नमस्कार, बुद्ध राज को श्रृंखला में स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय महानुभाव, कोविडले गाँझेको मुलुक, लाखौं संक्रमित भएको अवस्था, कयौं नागरिकले ज्यान गुमाएको समय, यो बीचमा पनि नेतृत्व गर्ने पार्टी नै एक आपसमा द्वन्द गर्न थालेपछि देश कतातर्फ जान्छ भन्ने आशंका आम नागरिकमा अहिले जन्मिरहेको छ। विशेष गरी हिजो स्थायी सरकार भएन, पटक पटक सरकार ढल्ने, रोग निको भएन भनेर आम नागरिकले स्थायी सरकार बनाएकै हुन्। तर आज स्थायी सरकार भएर पनि जनताले जे पाउनु पर्ने हो त्यो पाउन सकेनन्। यो बडो विडम्बना, बडो दुःखदायी कुरा छ। यस्तो परिस्थितिमा खास हुनुपर्ने के थियो र के भइरहेको छ, र सँगसँगै नेकपा भित्रको वास्तविक किचलो के हो र यसको अन्त्य कहिले हुन्छ, र सँगै यो किचलोले राष्ट्रिय राजनीतिमा मात्र होइन समग्र देशमै पारेको प्रभावसँग सम्बन्धित आएर आज हामी विशेष कुराकानी गर्दैछौँ नेकपाका युवा नेता चोपलाल आचार्यसँग। आउनुहोस् यो कार्यक्रममा, उहाँलाई म स्वागत गर्न चाहन्छु। चोपलाल जी, स्वागत छ। धन्यवाद खेमरा जी। आराम हुनुहुन्छ? ठीक छु। अब वास्तवमा बाल्यकालै भनौँ अथवा विद्यालय काल आरम्भ भएपछि राजनीति गर्न थाले मान्छे हो तपाईँ। मैले बुझ्दाखेरि राजनीतिमा धेरै उताप चढावहरू हुने गर्छन्, यद्यपि कुनै पार्टीसँग आबद्ध रहेर अर्को पार्टीसँग जोडिन जाने कुरा एकातर्फ छ। अहिलेको वर्तमान परिस्थितिलाई तपाईँ कसरी लिनुभएको छ, त्यहाँबाट म सुरुवात गर्न चाहन्छु। निश्चय पनि कम्युनिस्ट पार्टीभित्र बहस हुन्छ, छलफल हुन्छ। त्यो नेपालको कम्युनिस्ट आन्दोलन र विश्व कम्युनिस्ट आन्दोलनमा हेऱ्यौँ भने पनि हामी त्यो देख्छौँ। पार्टीभित्र आउने बहस र छलफललाई समाधान गर्ने विधि र प्रक्रियाहरू पनि हुन्छ। तर अहिले जुन समय छ, पार्टी एकताले पूर्णता नपाउँदै र यो कोभिड 19 को कारणले गर्दाखेरि जुन महासङ्कट छ, यस्तो बेलामा पार्टीभित्रका मतभेदहरू शीर्ष तहबाट नै जसरी एउटा ध्वंसात्मक तरिकाले अर्थात् यसप्रतिका जुन टिका टिप्पणीहरू जुन भइरहेका छन् यसले अलिक गम्भीर नै बनाएको छ। कतै अहिलेसम्म उपलब्धिहरू गुम्ने त होइन भन्ने आशंका पनि पैदा गरेको छ र यसले आम नेता कार्यकर्ता समर्थक शुभचिन्तकमा दुखित तुल्याएको छ। अब विशेष गरी यो भूमिगत राजनीतिबाट आएको पार्टी र सँगसँगै पटक पटक यो देशको नेतृत्व गरिसकेको पार्टी एक आपसमा जोडिन लाग्दाखेरि जोडिँदाखेरि यो परिस्थिति आएको हो भनेर स्वीकार्न सक्ने कि नसक्ने? त्यो पनि होइन, किन भन्दाखेरि दुईवटै पार्टीले आत्मसात गरेर जुन एकता जुन सम्भव भएको हो। कतिपय कार्यशैलीका समस्याहरू हुन्छन्, त्यो स्वाभाविकै हो, एउटा स्कुलिङको प्रभाव पनि हो। तर अहिलेको समस्या पूर्व पार्टीभित्रको समस्या होइन, पूर्व नेकपा माओवादी र पूर्व नेकपा एमाले पूर्व समूहको समस्या होइन। पार्टीभित्र यद्यपि हामी सरकारको नेतृत्व गरिरहेका छौँ, एकता कम्युनिस्ट पार्टीभित्र सङ्घर्ष गर्ने मामलामा कम्युनिस्ट पार्टीहरू त्यसको नेतृत्व गर्न सफल हुने र सरकारको नेतृत्व गर्ने मामलामा विगतमा पनि कमी कमजोरीहरू देखेका छन्। र यसले गर्दाखेरि यो पूर्व पार्टीको समस्या नभइकन समग्र अहिले नेपाल कम्युनिस्ट पार्टीभित्रको समस्या नै हो। अब विशेष गरी चोपलालजी, मैले वास्तवमा अहिलेका कम्युनिस्टहरूलाई कम्युनिस्टै भन्दिनँ, साँच्चै भन्यो भने यिनीहरूको जुन प्रवृत्ति र जुन क्रियाकलाप जुन ढङ्गबाट गइरहेको छ त्यो हेर्दाखेरि आम नागरिकले पनि मूल्याङ्कन गर्ने अवस्था रहिसक्यो। यसरी द्वन्द सृजना गर्दाखेरि देशको एउटा नेतृत्व गर्ने पार्टी, राष्ट्रको नेतृत्व गर्ने पार्टीले नि यस्तो खालको क्रिया गर्न थालेपछि नेपाली जनताले अब पाउने के हो, यो बताइदिनुहोस् त। निश्चय पनि छ, समस्या छ। तर हुँदाहुँदै पनि कम्युनिस्टहरू यो मुलुक यहाँसम्म ल्याउन नै यही लिडरसिप हो, यही नेतृत्व हो, यिनै पार्टीहरू नै हुन्। यो संसारमा कहीँ पनि छैन, दुई दुईचोटि संविधान सभाको निर्वाचन गरेरै भए पनि संविधान सभाबाट संविधान जारी भयो। शान्ति प्रक्रियाका केही काम मात्रै बाँकी छन्, शान्ति प्रक्रियाले करिब करिब पूर्णता पाउन लागेको अवस्था छ।
र राजनीतिक परिवर्तन सँगसँगै जनताको जीवनमा परिवर्तन अलि भएन जति हुन पर्ने हो। स्थिर सरकार करिब करिब दुई तिहाई बहुमत सहितको सरकार जनताले जुन अपेक्षा गरेका थिए त्यो अनुसार काम नहुँदाखेरि कतिपय आशंकाहरू पैदा भएका छन्। तर यो होइन कि अब यी पार्टीहरू यी लिडरसिपहरू काम लाग्दैनन् गर्न सक्दैनन् भन्ने कुरा सत्य होइन। फेरि यो आशंकाको कुरा नगरौँ न टोपलालजी, वास्तवमा चाहिँ टोपलालजी विशेष गरी जुन स्थिति जनताले त देखिरहेछन् त सरकारले केही गर्दै गरेका छैन, यद्यपि केही कुराहरू प्रक्रिया चलाउँदै जाँदाखेरि हुने कुरा स्वाभाविक कुरा हो। कोभिडले राष्ट्र यस्तो गाँजिएको अवस्थामा द्वन्द्व सृजना गरेर अनावश्यक कुरामा ध्यान दिइसकेपछि अवस्था के हुन्छ मुलुकको भनिदिनुहोस् त तपाईँ। निश्चय पनि पार्टीभित्रको समस्या अहिले देखिया छ, यो पनि एउटा विषय हो। हामी जति करिब करिब दुई तिहाई बहुमत सहितको सरकार सातवटा मध्ये छवटा प्रदेश सरकार करिब करिब धेरै स्थानीय सरकारहरू हुँदा हुँदै पनि जनताले अपेक्षा गरे अनुसार अलि काम भएन। पार्टी र सरकारको बिचमा जति समन्वय हुनपर्ने हो त्यो अलि भएन र पार्टीले वास्तवमा सरकारको सञ्चालन पार्टीले गर्ने हो र त्यो अलि प्रभावकारी होइन भन्ने कोणबाट पनि पार्टीभित्र अहिले जुन विषयहरू उठेको छ त्यो समस्या भएको कारणले पनि उठेको हो, निश्चय पनि हो। जस्तै तपाईँहरू जसरी नेकपा एमालेसँग जोडिनुभयो, यद्यपि अहिले त नेकपै हुनुभयो त्यो आफ्नो ठाउँमा छँदैछ, तर जुन उद्देश्य र जुन लक्ष्यका साथ तपाईँहरू जोडिनु भएको थियो नि तर त्यो त हुन सकेन है। निश्चय पनि पार्टी एकताले पूर्णता नपाउँदै जुन विषयहरू अहिले आएका छन् यो दुःखको कुरा नै हो, तर फेरि पनि यो समस्याको समाधान गर्नै नसक्ने भन्ने पनि होइन। जहाँसम्म लाग्छ आज मात्र नै सचिवालयको बैठक छ, स्थायी कमिटीको बैठक पनि तोकिसकिएको छ, केन्द्रीय कमिटीको बैठक पनि तोकिसकिएको छ। हामीलाई आशा र विश्वास छ पार्टीभित्रका जति पनि समस्याहरू छन् यसलाई बैठकले समाधानको दिशातिर जान्छ भन्ने हामीले आशा र विश्वास लिएका छौँ। तपाईँहरूले आशा लिनुभएको छ तर वास्तवमा माथि मात्र होइन स्थानीय तहसम्म पनि तपाईँको एक आपसबिचमा द्वन्द्व सृजना भइसक्यो। एक पक्षको नेता कुनै अर्को कार्यक्रम जाँदाखेरि अर्को पक्षले चाहिँ तपाईँको विरोध गर्ने किचलो निकाल्ने यस्तो परिस्थिति सृजना भइसकेपछि पार्टी अब एकतै भएर जान्छ भन्ने के ग्यारेन्टी लिन सक्नुहुन्छ तपाईँहरू? होइन, समस्या माथिको समस्या तल तल पनि आइरहेको छ। यो मैले पार्टीभित्रको समस्या छैन भनेर बोल्न पनि मिल्दैन, यो व्यापक रूपमा बाहिर आइरहेको छ। अलि खुलेरै बोल्नुहोस् न जी, खुलेरै बोल्नुहोस्। हुँदा हुँदै पनि योभन्दा पहिलाको सचिवालय बैठक र स्थायी कमिटीको बैठकले कार्यदल बनायो, कार्यदलले यी पार्टीभित्र समस्या भए र त्यसको समाधान पनि पहिल्याएर जुन निर्णय गरेको थियो त्यो निर्णय कार्यान्वयन नहुँदाखेरिका यी समस्याहरू देखिएका छन्। फेरि पनि पार्टी विभाजन नै भइसक्यो भन्ने तहमा त होइन, तर समस्या गम्भीर छ पार्टीभित्र। जुन एउटा गम्भीर खालको जुन एउटा सङ्कट पैदा भएको छ त्यसलाई नेतृत्वले समयमै र बैठकबाट केही न केही निष्कर्ष निकाल्नुपर्छ समाधानको, नभए तपाईँले भने जस्तै तलसम्म जुन एउटा गम्भीर खालका समस्याहरू पैदा हुने अवस्था छ। सरकारको यत्रो आम नेपाली जनताहरूले जुन अपेक्षा गरेको यो कोभिड उन्नाइसको जुन एउटा महासङ्कटको बेलामा जहाँ केन्द्रित हुनपर्ने हो त्यहाँ नभएको कारणले गर्दाखेरि जनतामा निराशा हुनु स्वाभाविकै हो। अब एउटा कार्यकारी अध्यक्षले दस्तावेज लैसकेपछि त्यसमा फेरि अर्कोले लाँदाखेरि अब के बुझ्ने, नेकपाभित्र के छ भनेर बुझ्ने हामी भन्नु त? निश्चय पनि हो, अब पार्टीभित्र समस्या भयो एउटा दस्तावेज आयो र अर्को पनि दस्तावेज आउँछ र त्यो बैठकमा आउनु स्वाभाविकै हो, आउँछ। र त्यो सबै कुराको छिनोफानो गर्ने भनेको बैठकले नै हो, बैठकले कमिटीले निर्णय गर्ने कुरा हो र सरकार सञ्चालन पनि पार्टी कमिटीले नै गर्नुपर्छ। त्यसो भयो भने समस्या हुँदैन। कम्युनिस्ट पार्टीका विधि छन्, प्रक्रिया छन्, लेनदेन संस्थात्मक पद्धतिहरू छन्, तर अहिले विशिष्ट पार्टी एकताको विशिष्ट परिस्थिति भएको कारणले गर्दाखेरि केही ती लेनबाजी संस्थात्मक पद्धतिहरू पनि केही ओझेलमा परे र त्यसैको कारणले गर्दाखेरि समस्या पनि सिर्जना भयो। तर ती सबै समस्याहरूलाई समाधानै गर्न नसक्ने भन्ने खालको फेरि छैन। ठिक छ, यो त आशा गर्ने कुरा मात्र भयो के चोपलालजी, यो आशा गरौँ यो हुन सक्ला अब चाहिँ त्यो होला भन्ने खालको कुरा मात्रै भयो। यस्तो छताछुल्ल भइसकेको छ द्वन्द, जुन द्वन्द्वको कारणले गर्दाखेरि झन्झन झन्झन दयनीय अवस्था भयो नेपाली जनताको, पीडा त यहाँनिर छ नि त। निश्चय पनि हो, पीडा छ, पीडा मात्रै होइन, अहिलेसम्मका गणतन्त्र, संहिता, धर्मनिरपेक्षता, समावेशी
संघीयता जस्ता मूल जुन सिद्धान्तहरू छन् उपलब्धिहरू छन् हिजको जनयुद्ध जनआन्दोलन मधेस आन्दोलनबाट प्राप्त उपलब्धिहरू छन् कतै हिजका प्रतिक्रियावादीहरू र परिवर्तन विरोधी शक्तिहरू सल्लाह गर्दाखेरि कतै फेरि घुम्ने त होइन भन्ने शङ्कासम्म एउटा पैदा भएको छ। तर जे भए पनि समस्या पार्टीको बैठक सकारात्मक कुरा हो, पार्टीको बैठक आज नै बस्दैछ र यो बैठकले केही न केही समाधानका उपायहरू निकाल्नेछ भन्ने हामी पूर्ण विश्वस्त छौँ। अब मुख्य समस्या कहाँनिर हो भने अहिले जुन सडकमा सरकारको विरोध गर्ने मात्र होइन राजतन्त्र बिउतिनुपर्छ राजतन्त्र आउनुपर्छ भनेर जुन जमात देखिन्छ नि यसले अब यो गणतन्त्रप्रति सङ्घीयताप्रति नेपाली जनतामा नैराश्यता आएको भनेर बुझ्न सक्ने कि नसक्ने? स्वाभाविक हो, यो नियमै हो, परिवर्तनको नियमै हो। यदि परिवर्तनकारी शक्तिहरू कमजोर भयो भने प्रतिक्रियावादी शक्तिहरू सल्बलाउनु स्वाभाविक हो, यो नियमै हो। तर नेपाल अहिलेको त्यो स्थिति होइन, केही छिटफुट असन्तुष्टिहरू र केही सङ्ख्यामा उपस्थित हुँदा मित्तिकै हिजोको त्यत्रो त्याग तपस्या वैज्ञानिकपूर्ण सङ्घर्षबाट प्राप्त भएका उपलब्धिहरू गुम्ने भन्ने त्यस्तो सम्भावना छैन। तपाईँहरूमाथि विशेष गरी तल कार्यकर्तादेखि माथिसम्म चाहिँ तपाईँ झैझगडा गरिरहने, देशलाई समुन्नतिको दिशातर्फ अगाडि नबढाउने, खालि पद र आफ्नो दायित्वमा मात्र अगाडि बढ्न खोज्ने, भ्रष्टाचारले चुर्लुम्म डुब्न थाल्यो भने अनि विकल्प नेपाली जनता नखोज्ने भयो, पार्टीभित्र निश्चय पनि समस्या भयो, त्यही समस्याको कारणले गर्दाखेरि पनि यो विवादहरू सिर्जना भएको हो। र फेरि हामीले कम्युनिस्ट आन्दोलन विश्व कम्युनिस्ट आन्दोलनलाई हेऱ्यौँ भने पनि अन्य पार्टी अन्य आन्दोलनहरू पनि यस्तै विवादहरूबाट नै अगाडि बढेका छन्। फेरि कतिपय विवादहरू पार्टीलाई सही ट्र्याकमा लैजाने, पार्टीलाई रूपान्तरण गर्ने र आर्थिक सामाजिक सांस्कृतिक रूपान्तरण सहित नेतृत्व गर्ने खालको पार्टी निर्माणको लागि पनि कतिपय विवादहरू हुने गर्छन्। र यो अलि अलि ध्वंसात्मक अलि भयो कि बाहिर अलि छताछुल्ल भयो कि भन्ने कारणले गर्दाखेरि चिन्तित बनाएको छ। यो विषयमा नेतृत्व पार्टीको मुख्य लिडरसिप निश्चय पनि समयमै गम्भीर हुनुहुन्छ भन्ने हामीले आशा लिएका छौँ। त्यही ठिक छ, तपाईँ गम्भीर हुनुहुन्छ, तपाईँहरू आशावादी भएर बस्नु भएको छ। अर्कोतर्फ के देखिन्छ चोपलालजी भन्दाखेरि ट्रान्सपरेन्सी इन्टरनेसनलले निकालेको डाटा अनुसार भ्रष्टाचारमा स्वयं नै सरकार चाहिँ अगाडि बढेको भन्ने खालको एउटा निष्कर्ष निचोड निकालेको छ। अब खास गर्न खोजेको के हो, यो देशको विकासको लागि नेतृत्व गरे हो कि भ्रष्टाचार डुब्नको लागि नेतृत्व गरे हो कि के हो यो खास, यो प्रश्न भनिदिनुहोस्। कतिपय विषयहरू उठेका छन्, सरकारसित सम्बन्धित विषयहरू पनि उठेका छन्, त्यसले स्वाभाविक रूपमा विगतमा पनि उठे, कतिपय विषयहरू उठे, त्यसमा पार्टीभित्र पनि बहस र छलफलको विषय पनि भएको छ। र कतिपय विषयहरू त उठे त्यसलाई अब प्रमाणित नै भएको भन्ने त होइन, तर जुन विषयहरू उठेका छन् सरकारसँग जोडिएका विषयहरू छन् त्यो वास्तवमा गम्भीर खालको विषय हो। र त्यति मात्र होइन, हामीले पनि महसुस गरेका छौँ स्थानीय जुन सरकार प्रदेश सरकारमा पनि एक त यो पहिलो सरकार भएको कारणले पनि अभ्यासको अलिक कमी भयो कि, र जनप्रतिनिधिहरूमा पनि सबै ठाउँ होइन स्थानीय सरकारमा पनि राम्रो काम गरेका धेरै स्थानीय सरकार छन्, तर कतिपय स्थानीय सरकारमा विशेष गरेर त्यहाँका जनप्रतिनिधि त्यहाँको कर्मचारीहरूमा पनि अलिक भ्रष्टाचार बढ्यो कि भनेर आम जनताले महसुस गर्न थालेको अवस्था हो। फेरि समस्या होइन महसुस कि बढ्यो सत्य रूपमा त्यो भन्नुहोस् न, महसुस गर्न थालेका छन् होइन के, यथार्थ कुराको यहाँ खाँचो छ। अब त्यति पनि होइन, विगतमा भन्दा बढ्यो भन्ने पनि होइन, विगतमा हामीलाई थाहा छ त्यति बेला यातायात मालको अत्यागमन लगायतका सरकारी कार्यालयहरूमा जानको निम्ति तछार र मछार हुने जुन अवस्था थियो, अहिले ती ठाउँहरूमा भ्रष्टाचार हुँदै छँदै छैन भन्ने त होइन, धेरै न्यून भएको छ। त्यस्तै गरेर स्थानीय सरकारमा केही विषयहरू उठेका छन्, त्यो कारणले गर्दाखेरि मैले भनिहालेँ पार्टीभित्र यो कुरा पनि उठेको छ। त्यसले गर्दाखेरि यदि सरकारलाई पार्टीले सञ्चालन गर्ने, पार्टीमा अलिक बढी छलफल हुने, बहस हुने हो भने यो कुरा पनि बिस्तारै हल हुँदै जान्छ। र यसले अर्को कुरा के बनाएको छ भन्दाखेरि कतै नेपालको यो शासकीय स्वरूपमा यदि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति या प्रधानमन्त्री र पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जानुपर्ने हो कि भन्ने खालले पनि कुराहरू उठ्न थालेको छ यो कारणले गर्दाखेरि। अब यो बडो समस्याको कुरा छ के चोपलालजी, अब स्थानीय तहमा भ्रष्टाचार बढ्न थाल्यो कि भनेर तपाईँ भन्नुहुन्छ होइन, खास कुरा गर्दाखेरि
अब स्वास्थ्य सामग्री खरीद गर्दाखेरि चरम लापरवाही चरम भ्रष्टाचार भएको कुरा त छताछुल्ल भयो त। केन्द्रीय सरकारदेखि तलसम्म भ्रष्टाचार मौलायो, यसले देश समृद्धितर्फ जाँदैछ कि तलतिर चाहिँ जाँदैछ भन्ने कुरा चाहिँ सहजै मूल्याङ्कन गर्न सकिँदैन। मैले भनिहाले पार्टीभित्र यस्ता विषयहरू उठेका छन्, कतिपय यस्ता विषयहरू उठेका छन्, त्यो पार्टीमा बहस हुनुपर्छ, छलफल हुनुपर्छ र त्यसलाई के कति सत्य हो भन्ने कुरा पार्टीमा बहस र छलफल भइसकेपछि सत्य तथ्य बाहिर पनि आउनुपर्छ, त्यसलाई सार्वजनिक पनि गर्नुपर्छ। कतिपय नभएका कुराहरू छन् भने त्यसलाई हामीले फेरि त्यसलाई त्यसलाई हामीले के हो त्यो विषय भनेर स्पष्ट पार्नु पनि पर्ने हुन्छ। हामी आफै सरकारमा भएको कारणले सरकारमा भइसकेपछि विषयहरू उठ्नु गम्भीर कुरा हो, ती विषयहरूलाई हामीले स्पष्ट पार्नुपर्छ र समग्र विषयमा हाम्रो बिचमा जुन पार्टीका कमिटीका अलिक बैठक पनि अलि छिटो छिटो बस्ने, सबै विषयहरूलाई त्यो पार्टी कमिटीहरूमा छलफल गर्ने, ती सबै विषयहरूलाई तल्लो कमिटीसम्म ल्याउने र आम जनताको बिचमा पनि लैजाने, कतिपय यो समस्याको कारणले गर्दाखेरि राम्रा कामहरूको प्रचार हुन सकेको छैन र केही नराम्रा कामहरूको केही विवादित खालका विषयहरूको बढी प्रचार भएको अवस्था पनि छ। फेरि बडो विडम्बना छ, राम्रा कामको प्रचार हुन सकेन भन्नुभएको छ तपाईँले, ठिक छ तपाईँको कुरा हो, तर यहाँ बलात्कारका घटनाहरू दिनानुदिन घटिरहेका छन्, बलात्कृत नारीहरूले न्याय पाएका छैनन्। साँच्चै भन्यो भने अब निर्मला हत्याकाण्डदेखि धेरै त्यस्ता काण्डहरूको वास्तविक छानबिन हुन सकेका छैन। यी यावत कुरालाई मूल्याङ्कन गर्दाखेरि सरकार के गरिरहेको छ भन्ने प्रश्न सहजै उठाउन सक्छ नेपाली जनताले, हो कि होइन भन्नुहोस् त? नै हो समस्या, यो कतिपय पुरानै समस्या, कतिपय अन्य समस्याहरू पनि, यो समस्या रहित भन्ने कुरा त छैन, समस्याहरू भएका छन् तर हुँदाहुँदै पनि यही सरकारको पालामा मात्रै भए, यही सरकारको पालामा बढी भए भन्ने मात्रै पनि होइन र कतिपय त्यस्ता घटनाहरूप्रति गम्भीर हुनुपर्छ, सरकारले सत्य र तथ्य बाहिर निकाल्नुपर्छ र पार्टी पनि यो विषयलाई गम्भीर रूपमा लिनुपर्छ र सत्य र तथ्य बाहिर निकाल्नुपर्छ भन्ने हाम्रो मान्यता हो। तर पार्टीमा बिचमा अलिक बैठकहरू अलिक नबसेको कारणले यी जुन र पार्टीभित्र जुन जुन अन्तर सङ्घर्ष भयो यसले झन् यो अप्ठ्यारो पारेको अवस्था हो। फेरि अब 52 सालमा प्रचण्डजीले विशेष नेतृत्व गरेर जनयुद्धको आरम्भ गर्नुभयो सङ्घीयताका लागि, गणतन्त्रका लागि, अब सरकारै अहिले सङ्घीयता चाहँदैन कि भन्ने खालको कुरा उठिरहेछ, बोलिदिनुहोस् जनताको बिचमा। कतिपय समस्याहरू केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय सरकारको बिचमा अलि एउटा समन्वयको अभाव, अर्कोतिर शक्ति बाँडफाँडको पनि केही विषयहरू उठेका छन् निश्चय पनि हो। त्यसले गर्दाखेरि कतै सङ्घीयता प्रति नै इमान्दार होइन कि भन्ने पनि आशंका भएको छ, तर त्यो सम्भव छैन। फेरि सङ्घीयताबाट पछाडि हट्ने कुरा र अहिलेका उपलब्धिबाट पछाडि हट्ने कुरा त्यो सम्भव छैन, सम्भव छैन होइन। त्यसो भए यस्तो खालको क्रिया मौलाइरहँदाखेरि सम्भव छैन भनेर कसरी भन्ने? नै आशंका हुनु स्वाभाविकै हो, तर अहिले पछाडि नै फर्किने स्थितिमा अझै पुगेको छैन। केही समस्या भए अहिले विषयहरू उठेका छन्, मैले भनिहालेँ हिजोका सङ्घीयता विरोधीहरू अनि परिवर्तन विरोधीहरू यही बेलामा धमिलो पानीमा माछा मार्न सकिन्छ कि भनेर केही सल्वलाएको त हो, तर त्यो सम्भव छैन। देश धेरै अगाडि बढिसकेको छ र जुन अहिलेको जुन पार्टीभित्रको अन्तर सङ्घर्षको कारणले गर्दाखेरि यी विषयहरूले अलि प्राथमिकता पाएको जस्तो छ र पार्टीभित्रको समस्यालाई हल गरेर अगाडि जाँदा बित्तिकै यी विषयहरू हराउँछन्। लाग्छ तपाईँलाई समस्या समाधान हुन्छ, पार्टी एकतै भएर अगाडि जान्छ भन्ने लाग्छ कि शीर्ष नेता बाहेक अर्कोले नेतृत्व गर्नुपर्छ भन्ने तपाईँलाई लाग्छ? तपाईँ युवा नेता हो, त्यो भनिदिनुहोस् न। होइन, हामी पूर्ण विश्वस्त छौँ, अहिले भर्खर बनाने शीर्ष नेतृत्वबाट नेतृत्व तल पुस्ता हस्तान्तरणको कुरा पनि उठेको छ, यसको पनि एउटा विधि हुन्छ, प्रक्रिया हुन्छ, भोलि महाधिवेशनमा गएर यसको छिनोफानो पनि हुन्छ। तर अहिले जुन दुईवटा पार्टीको पार्टी एकताले पूर्णता नपाउँदै जुन विषयहरू उठेका छन् वास्तवमा यो गम्भीर कुरा हो र अहिले देशको नेतृत्व गरिरहेको पार्टी संसारबाट कम्युनिस्टहरू अब खतम भएर गए, अब टिक्न सक्दैनन्, अब आउन सक्दैनन् भनिरहेकै परिवेशमा नेपालमा निर्वाचनबाट करिब करिब 2/3 बहुमत सहितको जुन सरकार बन्यो र यसले गर्दाखेरि नेपालमा मात्र होइन अन्तर्राष्ट्रिय जगतमा पनि श्रमजीवी वर्गहरू र कम्युनिस्टप्रति आस्था राख्ने आम जनसमुदायमा जुन एउटा उत्साह पैदा गरेको थियो र अहिले पार्टीभित्रका यस्ता यी विषयहरूले
निश्चय पनि नेपाल मात्र होइन यसले अन्तर्राष्ट्रिय जगतमा पनि प्रभाव पारेको छ। प्रतिक्रियावादीहरू शक्तिहरू अहिले खुसी भएको अवस्था पनि छ। त्यसले गर्दाखेरि हामी तलका कार्यकर्ताहरू हामीले अहिले पनि नेतृत्वलाई के आग्रह गर्न चाहन्छौँ भने यी विषयहरूमा सबै लिडरसिपहरू अत्यन्तै गम्भीर भएर पार्टी भित्रका समस्यालाई समयमै हल गरेर पार्टीलाई अगाडि बढाउनको निम्ति हामीले सबै ठाउँबाट हामीले आग्रह गर्न चाहन्छौँ। अब समस्या कानेर हो चोपलालजी भन्दाखेरि पार्टी त मिल्यो, पार्टी त तपाईँहरू एकजुट नेकपा बन्नुभयो, तर त्यो देखावटी बनाई मात्र भयो के? मन मिलेन, मन नमिल्दासम्म पार्टी सधैँभरि सँगै हिँड्न सक्ने अवस्था नरहला जस्तो देखिन्छ त यहाँ त। नै निश्चय पनि हो, पार्टी एकता भयो, नाम मात्रै भयो, मन मिलेन भन्ने कुरा पनि होइन, केही समय त लिन्छ भावनात्मक सम्बन्ध हुनको लागि। हिजो आफ्नो एउटा पार्टी जनयुद्धको स्कुलिङबाट आएको पार्टी, अर्को जनआन्दोलनको स्कुलिङबाट आएको पार्टी, कतिपय नेता कार्यकर्ताहरूको स्वभावमा पनि फरक हुनसक्छ। त्यो बिस्तारै बिस्तारै हल हुने कुरा हो, त्यो खासै ठुलो कुरा पनि होइन। तर अहिलेको समस्या भनेको पूर्व नेकपा माओवादी केन्द्र र पूर्व नेकपा एमाले बिचको समस्या होइन, यो समग्र पार्टीभित्रको समस्या हो। अब यो आज सचिवालय बैठकको कुरा पनि यहाँले उठाइराख्नु भएको छ, अब यो सधैँभरि सर्ने, सधैँभरि समाधान नखोज्ने नहुने यो परिस्थिति छ, सचिवालय बैठकले नि के निर्णय गर्ला र भन्ने चाहिँ अवस्थामा छन् नागरिकहरू, के भन्नु छ तपाईँ? नै बैठक बस्छ, आज बैठक बस्छ, आजको बैठकले निश्चय पनि केही न केही निर्णयहरू गर्छ। पहिलेको बैठकले स्थायी कमिटीको बैठक पनि तोकिसकिएको छ र केन्द्रीय कमिटीको बैठक पनि तोकिसकेको छ, त्यसले गर्दाखेरि पार्टी अगाडि नै बढ्छ। निर्धक्क रूपमा भन्न सक्नु भएन के चोपलालजी, आखिर किन डराउनु पर्ने अवस्था छ? तपाईँ राजनीति गर्ने युवा हो, परिस्थितिबाट अगाडि जानको लागि खास गरिनुपर्ने के हो? परिस्थिति यो छ भनेर भन्न तपाईँहरू किन हिचकिचाउनुहुन्छ? किन त्यो त्रास र डर तपाईँहरूभित्र छ? नै मैले भनिहालेँ, पार्टीभित्र समस्या छ र विगतमा तपाईँलाई थाहा छ, बैठकै बस्दिनँ कि भन्ने आशंका थियो, बैठक बस्यो, सचिवालयको बैठक बस्यो, सचिवालयको बैठकले नै फेरि तेह्र गते आज नै जुन सचिवालयको बैठकले नै आज बैठक बस्ने भनेर सचिवालयको बैठक बस्ने भनेर निर्णय गर्यो, स्थायी कमिटीको बैठकको निर्णय गरिसकेको छ, केन्द्रीय कमिटीको बैठकको निर्णय गरिसकेको छ, त्यसले गर्दाखेरि ती पार्टीभित्रका सबै समस्याहरूलाई हल गर्ने ठाउँ नै पार्टी कमिटी हो, कमिटीका बैठकहरू हुन्, त्यसले गर्दाखेरि अब पार्टी कमिटीका बैठकहरू हो किनभने पार्टी कमिटीका बैठकहरू अगाडि बढ्छन् र बैठक सँगसँगै सबै समस्याहरू, पार्टीभित्रका सबै समस्याहरू त्यही पार्टी कमिटीभित्र छलफल हुन्छन् र अगाडि बढ्छ। अब यहाँनिर यो पदकै लडाइँ अथवा पदीय लडाइँ भनेर भन्न मिल्ने कि नमिल्ने? साढे दुई दुई वर्ष सरकारको नेतृत्व गर्ने भन्ने आन्तरिक सहमतिबाट पार्टी जोड जोड्दाखेरि यो अहिले आएर यो स्थिति भएको हो भन्ने पनि छ, तपाईँ खुलस्त भनिदिनुहोस् न खास। होइन, यो पदीय लडाइँ होइन, यो जसरी बाहिर कतिपय टिका टिप्पणीहरू पनि आएका छन्, अब ढाई ढाई वर्षको जुन सम्झौता भन्ने कुरा छ त्यो अध्यक्ष कमरेड प्रचण्डले भनिसक्नु भएको छ, उहाँ पाँच वर्षसम्म कमरेड केपी ओलीले सरकारको नेतृत्व गर्नु नै छ भनेर भनिसक्नु भएको छ। यति मात्रै होइन, दुईवटा अध्यक्षको मात्रै कुरा होइन, कार्यदलले यो विगतको बैठकमा कार्यदल छजनाको कार्यदल बन्यो र कार्यदलले स्पष्ट रूपमा दुईवटा अध्यक्षको कार्य विभाजन पनि गरेको छ र यतिसम्म कि महाधिवेशनको नीति पनि तय गरिसकेको अवस्था हो। तर कार्यदलको जुन कार्यदलले गरेको सिफारिसपछि सचिवालयको बैठक बस्यो, स्थायी कमिटीले निर्णय गर्यो, त्यसपछि पार्टीभित्र समस्या भयो र यो समस्या फेरि बाहिर आएको हो र त्यसले गर्दाखेरि निर्णय भइसकेका छन् र निर्णय भएका कुरालाई कार्यान्वयनमा केही जटिलताहरू देखिएका छन् र यो विषयमा आज बस्ने सचिवालय बैठकले गम्भीर रूपमा समीक्षा गर्नेछ। अब तपाईँहरू सरकारको नेतृत्व गर्दाखेरि कहिले भारतीय र प्रमुखले आएर चाहिँ तपाईँको भेट्ने, सिधै आएर प्रधानमन्त्रीलाई, कहिले चिनको अलि बढी चाहिँ प्राथमिकता रहने, यो के हो खास चलखेल भित्री आन्तरिक चलखेल? होइन, हामी कहिले भारतसित नजिक, कहिले चाइनासित नजिक पनि त्यस्तो होइन र त्यो गर्नु पनि हुँदैन, हाम्रा दुवै छिमेकी राष्ट्रहरू हुन्, तर हामी सार्वभौम राष्ट्र हौँ, हाम्रो आफ्नो परराष्ट्र नीति हुन्छ र भारतसितको अलि बढी समस्या विगतमा पनि देखिएको छ,
भारतको नेपालप्रतिको हेर्ने दृष्टिकोणको कारणले पनि यी शङ्काहरू पैदा भएका, शङ्का मात्रै होइन समस्याहरू छन्, सीमाका समस्याहरू छन्, थुप्रै समस्याहरू छन्। तर विगत जुन केही समय अगाडि सरकारले जुन एउटा नक्सा जारी गर्यो त्यतिखेर अभूतपूर्व रूपमा राष्ट्रिय एकता कायम भयो। नेपालको इतिहासमा पहिलोचोटि सबै राजनीतिक दलहरू एकै ठाउँ भएर आफ्नो एउटा राष्ट्रिय स्वाधीनताको निम्ति सबै दलहरू एकै ठाउँ भएर निर्णय गरेको नेपालको इतिहासमा पहिलोचोटि हो। र यसले गर्दाखेरि कहिलेकाहीँ भारतले नेपालप्रतिको जुन एउटा गलत जुन व्यवहार छ यो कारणले गर्दाखेरि भारतसितको अलि तिक्तता बढेर आउँछ। र चाइना यो होइन कि फेरि हामीले कहिले भारततिर ढल्किने कहिले चाइनातिर ढल्किने होइन, तर चाइनासितको सम्बन्ध पनि के भन्दाखेरि अब जस्तै जुन पहिला सरकारले जुन एउटा भारतसँग मात्रै जुन एउटा निर्भर हुनु पर्थ्यो चाइनासितको नाकाहरू खोलिसकेपछि भारतले हेर्ने दृष्टिकोणमा जुन फरक भइरहेको छ र चाइनाको चिन्ता र चासो भनेको नेपालमा कमसेकम स्थिरता भइदिए हुन्थ्यो र त्यो नेपालमा स्थिरता भइदियो भने बाह्य शक्तिहरू चलखेल गर्न पाउने थिएनन् भन्ने चिनको चासो र चिन्ता हो। त्यसले गर्दाखेरि हाम्रो लागि दुईवटै देशहरू छिमेकी राष्ट्रहरू छन् उनीहरूसँग हाम्रो एउटा परराष्ट्र नीति हुनुपर्छ र हामीले दुईवटै राष्ट्रहरूसँग समझदारीमा रहेर हामीले त्यसको लाभ लिन सक्नुपर्छ। अब तपाईँहरू समस्या काटेर भने कोही चाहिँ चाइनामुखी बनिदिने कोही भारतमुखी बनिदिने एउटै पार्टीभित्र पनि यसको कारणले पनि वास्तवमा यो स्थिति सिर्जना भएको भनेर स्वीकार्ने कि नस्वीकार्ने? होइन त्यही कारण होइन मैले भनिहालेँ अब भारतसितको सम्बन्ध सदैवदेखिको सम्बन्ध त हो तर भारतले नेपालप्रति हेर्ने दृष्टिकोणमा सधैँभरि उसले एउटा कुदृष्टिकोणले हेर्ने अब सीमाहरूमा पनि विवाद भइराख्ने अहिले जुन एउटा सरकारले जुन एउटा नक्सा जारी गरेको छ त्यसमा पनि जुन एउटा भारतले जुन एउटा असहज रूपमा लिने र भारत र नेपालको बिचको यो जुन एउटा सीमा समस्याको कारणले र भारतले नेपालप्रति हेर्ने दृष्टिकोणको कारणले गर्दाखेरि बेला बेलामा भारतप्रति आम नेपाली सरकार मात्रै कुरा होइन आम नेपाली जनसमुदायमा पनि त्यो भारतप्रतिको गलत भन्नाले भारत भन्दा बित्तिकै नकारात्मक प्रभाव जाने खालको जुन एउटा अवस्था सिर्जना भएको छ। चाहे नाकाबन्दीको बेलामा होस् नाकाबन्दीको बेलामा जसरी एउटा नाका बन्द गर्ने काम गर्यो नेपाली जनताहरूलाई दुःख दिने काम भयो र त्यसपछि पनि पटक पटक नेपाली जनताहरूलाई जति बेला अप्ठ्यारो परेको हुन्छ भारतले त्यति बेला झन् दुःख दिने काम गरेको कारणले पनि यो समस्या भएको हो। र चाइनासित कहिले चाइनासित नजिक कहिले भारतसित नजिक भन्ने कुरा होइन, फेरि त्यसो गर्न पनि हुँदैन। यस्तो छ कि सरकार राष्ट्रवादी भनेर तपाईँले आवाज उठाउनुहुन्छ चाहे त्यो तपाईँको सीमाको विषयमा होस् चाहे त्यो नाकाबन्दीको विषयमा होस् तर वास्तविक राष्ट्रवादी हो कि होइन भन्ने कुरा त छताछुलो भइसकेको छ त। केही पछिल्लोचोटि केही विवादहरू निश्चय पनि आएका छन् त्यसले गर्दाखेरि के हो त भन्ने प्रश्नहरू पनि उठेका छन् तर जे भए पनि कतिपय कमी कमजोरीहरू भए तापनि सरकार मैले अघि भनिहालेँ यही सरकारकै नेतृत्वमा जुन नेपालको इतिहासमा जुन एउटा नक्सा जारी गर्ने काम भयो यति मात्र होइन संविधान जारी गर्दाखेरि पनि भारतकोले नचाहँदा नचाहँदै पनि यिनै भन यही पार्टीले नेतृत्व गरेर यिनै पार्टीहरू एकै ठाउँ भएर जुन संविधान घोषणा गर्ने काम भयो संविधान घोषणा गरिसकेपछि त्यसलाई कार्यान्वयन हुन नदिनको निम्ति जसरी एउटा बाह्य शक्तिहरूले जुन एउटा चलखेल गरे त्यसलाई पनि परास्त गरेर अगाडि बढ्ने काम भयो र अहिले पछिल्लोचोटि जुन एउटा नक्सा जारी गरिसकेपछि सरकारकै वरिपरि अर्थात् सबै राजनीतिक दलहरू अभूतपूर्व रूपमा एकता कायम भएर अगाडि जाने र एउटा विदेश नीति परराष्ट्र नीतिमा एकै ठाउँ जसरी एउटा हुने काम भयो यो नभएको कुरा त होइन र यसपछि कतिपय विषयहरू टिका टिप्पणीहरू आएका छन् त्यसले गर्दाखेरि केही प्रश्नहरू उठेका छन्। ठिक छ अब यो वास्तविकता त के हो भन्ने कुरा त देखिँदै जान्छ चोपलालजी, यसलाई बढी चर्चाको विषय नबनाऊ। वास्तविक राष्ट्रभक्ति राष्ट्रियता भन्ने कुरा त देखिन्छ अब धेरै समय छैन देखिनँ, तर अब यो यही तरिकाले यही पाराबाट यही ढङ्गबाट यही तौर तरिकाबाट राज्य सञ्चालन गर्ने हो तपाईँहरू क्रियाकलाप गर्दै जाने हो भने अर्को पटक के होला स्थिति अनुमान गर्नुभएको छ? होइन गम्भीर नै हो विषय गम्भीर छ यसरी चल्दैन यो लामो समयसम्म यसरी जाँदा पार्टी पनि र सरकार पनि अप्ठ्यारोमा पर्छ त्यसले गर्दाखेरि यो विषयमा पार्टी अहिले पछिल्लोचोटि त्यही भएर पार्टीका बैठकहरू अलिक छिटो छिटो बस्नुपर्छ भनेर
माथिको लिडरसिप पनि अलि गम्भीर त भएको छ र पार्टी भित्रको जुन एउटा विवाद नै समाधान नहुने हो भने पनि त्यो सम्भव छैन। पार्टीका विवादहरूलाई सबै पक्षहरू अहिले नेकपाको विकल्प होइन कि नेकपाको विकल्पमा रूपान्तरित नेकपा नै हो, अरू यसको विकल्प अरू हुनै सक्दैनन् त्यो सम्भावना पनि छैन। त्यसले गर्दाखेरि यो ठुलो अवसर पनि छ, कतिपय समस्याहरू हुँदाहुँदै पनि यो ठुलो अवसर पनि छ। त्यसले गर्दाखेरि पार्टीभित्रका अन्तर्विरोधहरूलाई हल गरेर र सरकारलाई प्रभावकारी किसिमले सञ्चालन गर्न जरुरी छ। किन भन्दाखेरि अब धेरै समय छैन, स्थानीय तहको निर्वाचनको लागि पनि करिब करिब 2 वर्ष जति मात्रै बाँकी छ र त्यसले गर्दाखेरि त्यति मात्रै होइन, नेपालको इतिहासमा जुन एउटा पहिलोचोटि यो ठुलो जुन एउटा अवसर पैदा भएको छ यो अवसरलाई आम नेपाली जनताहरूले सोचेअनुसारको काम गर्न जरुरी छ, त्यसको नेतृत्व गर्न जरुरी छ र त्यसको निम्ति लिडरसिप गम्भीर रूपमा हुन्छ भन्ने कुरा आजको बैठकबाट झन् यसलाई एउटा निर्णयहरू गरेर पार्टीले निर्णय गर्छ भन्ने कुरामा हामी फेरि पनि आशावादी नै हो। ठिक छ, बैठक त हुन्छ त्यो स्वाभाविक कुरा होस्, राम्रै निष्कर्ष निकालोस् त्यो पनि हामी कामना गरौँ, तर परिस्थिति झन्झन झन्झन जटिल भयो। कोरोनाको नियन्त्रणका लागि पटक्कै चासो देखाइँदैन, किनकि जति जे गर्नुपर्ने थियो एउटा वास्तवमा नागरिकको स्वास्थ्यका लागि निःशुल्क कोरोना परीक्षण गर्नुपर्छ भन्ने विषयमा पनि सर्वोच्चले आदेश दिनुपर्ने, त्यो पनि चाहिँ तपाईँको त्यो स्थितिमा चाहिँ रहने, यो परिपाटी त ठिक भएन नि त शोभलालजी। मैले भनिहाले कतिपय विषयहरू उठे, गम्भीर रूपमा उठे, यसलाई पार्टीले र सरकारले पनि समयमै यस्ता विषयहरू उठ्न दिनु हुन हुँदैन। यस्ता विषयहरू पछिल्लोचोटि केही निर्णयहरू भएका छन्, राम्रा निर्णयहरू भएका छन्, त्यसले गर्दाखेरि यस्ता यही यो पार्टीभित्रका एजेन्डाको विषय पनि बनेको छ। कमसेकम सरकारले अलि यो कोभिडको बारेमा अलिक प्रभावकारी किसिमले काम भएन कि भन्ने, काम हुँदै भएन भन्ने कुरा त होइन। अमेरिका जस्तो युरोप जस्तो देशहरूमा त समस्या भइरहेको छ भनेपछि नेपालको जुन एउटा अवस्था छ त्यसले गर्दाखेरि समस्यै अब छैन भन्ने कुरा त होइन, तर सरकारले यस्ता यी विषयहरूमा केही जुन एउटा कमी कमजोरी भएका छन् यसलाई पार्टी कमिटीमा छलफलका विषयहरू पनि भएका छन् र यी छलफलका विषयहरू भइसकेपछि पार्टीले यसलाई एउटा सरकार मार्फत प्रभावकारी किसिमले काम गर्नुपर्छ र यस्ता विषयहरू आउनु राम्रो हुँदैन, यसमा समीक्षा गर्नुपर्छ। ठिक छ, अब करिब हामी अन्त्यमा छौँ, यो टेलिभिजन मार्फत वास्तवमा एउटा नेकपाको तपाईँ युवा नेता पनि हो, मैले अघि पनि प्रारम्भ भनेको थिएँ तपाईँ विद्यालय कालदेखि नै राजनीति गरे मान्छे पनि अनुभव पनि सँगाल्नु भएको छ, किनकि पार्टीसँग मिसिएर जाँदाखेरि तपाईँ धेरै थुप्रै अनुभव छ। तपाईँ अन्त्यमा यो टेलिभिजन मार्फत, बुद्ध शब्द टेलिभिजन मार्फत, जसले सामाजिक सञ्जालको माध्यमबाट पनि हामीलाई हेरिराख्नु भएको छ, निचोडमा बोलिदिनुहोस्, सत्य बोल्नुहोस्, सत्य बोल्न नडराउनुहोस्, त्यही नेतृत्व हामीले बुझ्दाखेरि अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ? म अन्तमा के भन्छु भने धेरै कुराहरू गर्नुभन्दा पनि हाम्रो पार्टीभित्र गम्भीर खालको जुन एउटा सङ्कट पैदा भएको छ, समस्या पैदा भएको छ, कहिलेकाहीँका पार्टी विभाजनहरूलाई तल्लो लेभलका भन्नाले तलका नेता कार्यकर्ताहरूको अहम भूमिका र नेतृत्वकारी भूमिका र हस्तक्षेपकारी भूमिकाको कारणले पनि पार्टी विभाजन रोकिएका थुप्रै उदाहरणहरू छन्। त्यसले गर्दाखेरि हामी गलतलाई हामी समयमै गलत भन्ने र सहीलाई सही भन्ने र हामी कुनै भन्नाले नेता विशेषको भन्दा पनि हामी पार्टीलाई विधि र प्रक्रियामा लैजानको निम्ति हामीले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ र अहिले कतैतिर लाग्न भन्दा पनि सिङ्गो नेकपा नै हाम्रो भविष्य हो, सिङ्गो नेपाल कम्युनिस्ट पार्टी नै हाम्रो भविष्य हो। त्यसले गर्दाखेरि म आम नेता कार्यकर्ताहरूमा पनि त्यो आग्रह गर्न चाहन्छु र सँगसँगै अहिले हाम्रो पार्टीभित्रको समस्याले गर्दाखेरि जुन प्रतिक्रियावादी शक्तिहरू जुन सलबलाइरहेको अवस्था छ, अहिलेसम्मका उपलब्धिहरूमाथि नै जुन धावा बोल्ने विरोध गर्ने जुन छ त्यो स्थितिसम्म पुगेको त होइन, तर फेरि पनि र पार्टीभित्रको यो समस्याले गर्दाखेरि ती शक्तिहरू सलबलाइरहँदाखेरि कति यो धमिलो पानीमा माछा मार्ने जुन एउटा कोसिस गरिरहेका छन् त्यो त सम्भव छैन र फेरि पनि हामी सबभन्दा पहिला पार्टीभित्रको अन्तर्विरोधलाई हल गर्दै र फेरि पनि हिजका परिवर्तनकारी शक्तिहरू सबै एकै ठाउँ भएर हिजो जुन एउटा राजनीतिक उपलब्धि भएको छ अब जनताको प्रत्यक्ष अनुभूति गर्ने खालको जीवनमा परिवर्तन ल्याउने खालको परिवर्तनको निम्ति हामी फेरि एकताबद्ध भएर अगाडि जानको निम्ति मैले विशेष त आज पनि सचिवालयको जुन बैठक गर्दैछ म सबै नेता कमरेडहरूलाई पनि त्यो अनुरोध गर्न चाहन्छु।
ठीक महत्वपूर्ण समय दिनुभयो। अब प्रतिक्रियावादी सलबलाए भन्ने जुन तपाईले कुरा उठाइरहँदाखेरि अब नेपाली जनताले कसलाई प्रतिक्रियावादी भनेर भन्ने भन्ने कुरामा पनि अन्यल स्थिति अवस्थितजना भइसक्या छ। महत्वपूर्ण समय दिनुभयो, एकता होस्, अबको बाँकी कार्यकाल सरकारले राम्रोसँग नेतृत्व गरोस्, नेपाली जनताको चाहना र बमोजिम कार्य सम्पादन गर्न सफल रहोस्, किनकि सही काम गर्नुपर्छ जनताले भोट दिइसकेपछि। यो समय र संवादको लागि यहाँलाई म विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ यो टिभीको सिङ्गो टिमलाई र मैले मेरा विचारहरूलाई राख्ने जुन एउटा मौका दिनुभएकोमा, र तपाईँले भने जस्तै आजको हाम्रो जुन पार्टीको बैठक गर्दैछ यसले निश्चय पनि सुखद जुन निर्णय गर्छ र एकताको निर्णय गर्छ भन्ने हामीले आशा र विश्वास लिएका छौँ, र तपाईँलाई म पूर्ण धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, अहिले नेकपाको राजनीति जसरी आज जताततै छताछुल्ल भइरहेको छ, यद्यपि तलदेखि धेरै कार्यकर्ताहरू एकताको उद्घोष गर्छन्, तर नेतृत्व तहमा जुन खालको किचलो देखिरहेको छ त्यसको कारणले देशलाई पनि एउटा सङ्कटको घडीतर्फ जाने हो कि भन्ने आशंका पनि सृजना भइरहेको छ, र सँगसँगै सरकारले नेतृत्व गरिरहँदाखेरि नेकपाले नेतृत्व गरिरहँदाखेरि भएका व्यथितहरू भएका यी विभिन्न स्थितिहरू वास्तवमा सरकारले गतिलरी काम गर्न किन सकेन यावत सन्दर्भमा आज हामीले घनीभूत रूपमा कुराकानी गऱ्यौँ युवा नेता, नेकपाका युवा नेता चोपलाल आचार्यसँग। उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा रहेर साथ दिने भाइ रामचन्द्रलाई धन्यवाद दिँदै म पनि आग्रह चाहन्छु। नमस्कार।